दर्शकबिन अब म यहाँहरुलाई लग्दैछु अर्को एउटा जानकारी तर्फ यो जानकारी रहेको छ 11 औं इक्यान शैक्षिक मेलाको 11 औं इक्यान शैक्षिक मेला भव्यताका साथ ब्रिकुटी मण्डपमा आयोजना भइरहेको छ विभिन्न शैक्षिक गन्तव्यहरुको बारेमा जानकारी गराउँदै उक्त शैक्षिक मेलामा इनलाइटन इन्टरनेशनल एजुकेशनले आफ्ना सेवाका बारेमा विद्यार्थीहरुलाई जानकारी गराएको छ ओके वी आर जनरली फोकस्ड अन अस्ट्रेलिया यूएस न्यूजीलैंड एन्ड जापान अब बिसाइड दिस त्यही पनि एप्लिकेशन्स वाइज अलिकति भिजाको प्रोस्पेक्टबाट हेर्दा अस्ट्रेलिया र जापानको अलिकति भोलुमा काम हुन्छ इनलाइटनबाट चाहिँ फियरै भिजिट गर्न नसकेहरूलाई मेबी यु क्यान गेट द इन्फर्मेसन्स फ्रम द अलमोस्ट कम्पनीज वेबसाइट एन्ड अदरवाइज यु क्यान भिजिट इन्डिभिजुअल्स कम्पनीज फर गेटिङ द मोर इन्फर्मेसन लामो समयदेखि जापान केन्द्रित भई परामर्श प्रदान गरिरहेको हार्टफोर्ड एजुकेसन कन्सल्टेन्सीले नेपाल र जापानमा विद्यार्थीहरूलाई सेवा प्रदान गरिरहेको छ गुणस्तरीय शैक्षिक परामर्शका लागि प्रसिद्ध रहेको हार्टफोर्ड एजुकेसनका चिफ एक्जिक्युटिभ अफिसर महेश श्रेष्ठ विद्यार्थीहरूले स्टडी इन जापानका लागि आफूलाई सम्झने गरेको जानकारी गराउनुहुन्छ स्पेसियली हामी हार्टफोर्डले चाहिँ जापान मात्रै प्रमोसन गर्ने हुँदा जापान जान चाहने विद्यार्थीहरूको लागि हामीले परामर्श दिइरहेका छौँ र एकदम इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूले पनि भिजिट गरिरहनु भएको छ स्टुडेन्ट्स नभइकन स्टुडेन्ट्स प्यारेन्ट्सहरूले पनि भिजिट गरिरहनु भएको छ धेरैभन्दा धेरै इन्फर्मेसनहरू लिइरहनु भएको छ जो जो यो फेयरमा आउनुभएको छ उहाँहरूले त यहीँबाट इन्फर्मेसन लिइहाल्नु भयो नआउनु हुनेहरूलाई चाहिँ एकपटक फेयर भिजिट गर्नुहोस् धेरै इन्फर्मेटिभ फेयर छ सबै कन्ट्रीहरूको एउटै छातामुनि सबै कन्ट्रीहरूको इन्फर्मेसन लिन पाउनुहुन्छ र हामी हार्टफोर्डले चाहिँ जापानको इन्फर्मेसन धेरैभन्दा धेरै यहाँबाट प्रोभाइड गरिरहेको छौँ र धेरै स्कुल कलेजेसहरू युनिभर्सिटिजहरू हामीसँग अप्सन्सहरू रहेको छ हाम्रो फेयरमा भिजिट गरेर जापानको फर्दर एजुकेसन प्लान भएको स्टुडेन्ट्सहरूले चाहिँ लगभग एउटा करियर गाइडेन्सको लागि चाहिने सम्पूर्ण कुराहरू हामीले यहाँबाट दिइरहेका छौँ स्टुडेन्ट्सहरूको लागि प्रिपेरेसन क्लासेसहरू पनि हामीहरूसँग एभाइलेबल रहेको छ प्रिपेरेसन क्लासेसहरू हाम्रो हार्टफोर्डकै अफिस नयाँ बानेश्वरमा क्लासेसहरू रन भइरहेको छ स्टुडेन्ट्सहरूले भिजिट गरेर क्लासहरूको टाइमहरू पनि एरेन्ज गर्न सक्नुहुन्छ र अहिलेको लेटेस्ट नयाँ इमिग्रेसन पोलिसिजहरू केही जापान गभर्मेन्टले केही चेन्ज गरेको केही कुराहरू र एम्बेसिजहरूले पनि केही नयाँ एक्सन्सहरूको कुराहरू त्यसको लागि पनि प्रिपेरेसन गराउने काम चाहिँ हामीहरूबाट भइरहेको छ अस्ट्रेलिया केन्द्रित भई परामर्श प्रदान गरिरहेको नेपकम सर्भिसेसले मेलामा विद्यार्थीहरूलाई अस्ट्रेलियन इन्स्टिट्युसनहरूको बारेमा जानकारी प्रदान गरिरहेको छ नेपकम सर्भिसेसकी सिनियर काउन्सलर अनिसा भरी नेपकम्सको सेवाका बारेमा कार्यक्रम युनिटलाई जानकारी गराउँदै हामी चाहिँ नर्मली अहिले अस्ट्रेलिया मात्र हो होइन हाम्रो सिनीमा चाहिँ हाम्रो तपाईँको कन्सल्टेन्सी छ होइन सिनी मेन अफिस भयो हाम्रो यहाँ ब्रान्च अफिस चाहिँ बागबजार एभरेस्ट ब्याङ्क बिल्डिङ थर्ड फ्लोरमा छ त्यसबाट चाहिँ हामीले चाहिँ अस्ट्रेलियामा चाहिँ स्टुडेन्टहरू पठाइरहेको छौँ टेलिभिजन थ्रुबाट चाहिँ इक्यानमा आउन नसक्नु भएको अभिभावकहरूको लागि चाहिँ मैले चाहिँ होइन एटलिस्ट एकचोटि आएर भिजिट मिल्छ भने भिजिट गरिदिनु भयो हुन्छ अदरवाइज हाम्रो अफिसमा आएर भिजिट गरेर अब तपाईँहरू बाहिर जाने इच्छा छ अस्ट्रेलिया जाने इच्छा छ भने चाहिँ एकचोटि भिजिट गरेर बाहिरको बारेमा बाहिरको एजुकेसनको बारेमा एकचोटि बुझिदिँदा हुन्छ भनेर भन्दैछु एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले 11 औं इक्यान शैक्षिक मेलामा आफ्नो स्टल राखी विद्यार्थीहरूलाई अस्ट्रेलियाको बारेमा जानकारी प्रदान गरिरहेको छ नेपाल र अस्ट्रेलिया दुवै स्थानमा आफ्नो कार्यालय राखी परामर्श प्रदान गरिरहेको एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका काउन्सलर प्रचण्ड भण्डारी कन्सल्टेन्सीले प्रदान गरिरहेको सेवाका बारेमा यस्तो जानकारी गराउनुहुन्छ हामी अब विगतको तपाईँको 10-12 वर्ष अगाडिदेखि नै हामी धेरै पुरानो कन्सल्टेन्सी हौँ हामी चाहिँ अस्ट्रेलियाको लागि मात्रै काम गर्छौँ हामीसँग 20-20 बढी युनिभर्सिटीको रिप्रेजेन्ट गर्छौँ हामी अहिलेसम्ममा तपाईँको हुन्छ नि 20-25 हजार स्टुडेन्टलाई हामीले चाहिँ सर्भिस दिइसकेका छौँ हामीसँग कलेज युनिभर्सिटी मात्रै होइन कि अर्को तपाईँको 50-वटाभन्दा बेसी कलेजहरू पनि छ हामीसँग तपाईँले पढ्न चाहनुभएको सबै कलेजहरू जुनसुकै कोर्सहरू पनि हामी तपाईँलाई प्रोभाइड गर्न सक्छौँ कि अब हजुरहरूले अब इक्यान भिजिट गर्न पाउनु भएन तपाईँको अब 4 दिनको मात्रै फेयर भयो तपाईँ भिजिट गर्न पाउनु भएन तपाईँको समयको व्यवस्थाले गर्दाखेरि भने तपाईँ हाम्रो अवश्यै पुतली सडकमा हाम्रो ग्लास हाउसको 4 र 5 तलामा हजुरले भिजिट गर्न सक्नुहुन्छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका नेपाल डाइरेक्टर खेम सङ्ग्रौला विशेषतः इक्यान शैक्षिक मेला ब्रान्डिङ प्रमोसन गर्ने अवस्था रहेकोले विस्तृत जानकारीका लागि आफ्नो कार्यालय भिजिट गर्नका लागि विद्यार्थीहरूलाई
आह्वान गर्नुहुन्छ। एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिस इटसेल्फ अ पाइनियर कन्सल्टेन्सी, हामीले आफूलाई पाइनियर भन्छौँ किन भन्दा हामी अस्ट्रेलियाको हकमा चाहिँ वी आर द स्पेसियलिस्ट, हामी अस्ट्रेलियाको मात्रै काम गर्छौँ एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिस, र हामी यो मेलाको सुरुवातदेखि नै यससँग इन्भल्भ छौँ फ्रम द टाइम अफ इट्स इस्टाब्लिसमेन्ट। र यसको हिस्ट्री हेर्ने हो भने एक्सपर्ट चाहिँ एकदमै पुरानो कन्सल्टेन्सी हो र हामीले अहिलेसम्म 20,000 सङ्ख्यामा विद्यार्थीहरूलाई चाहिँ सेवा दिन सफल भइसकेका छौँ। ओभर 20,000 ह्याप्पी क्लाइन्टहरूलाई चाहिँ हामीले सङ्कलन गर्न सफल एउटा संस्था हो एक्सपर्ट एजुकेसन। र यसमा चाहिँ विशेष गरेर इकानले आयोजना गरेको र विभिन्न हामी जस्ता संस्थाहरूले सहयोग गरेको यो मेलामा चाहिँ हामीहरू मेन स्पोन्सरको रूपमा पनि प्रस्तुत भएका छौँ र विद्यार्थीहरूलाई सहयोग गर्ने कुरामा हामी मेलाभन्दा बाहेक हाम्रै अफिसमै पनि होस् या देशको जुनसुकै कुनामा होस् हामीहरूले चाहिँ पर्फेक्ट इन्फर्मेसन र रिलायबल इन्फर्मेसन दिएर चाहिँ विद्यार्थीहरूलाई सहयोग गरिरहेका हुन्छौँ। विद्यार्थी र अभिभावकहरूको लागि जहिले पनि एउटै म्यासेज हुन्छ, कन्सल्टेन्सिजहरू प्रशस्त मात्रामा हुन्छन् तर तपाईँले रुचाएको देश रुचाएको विषय चाहिँ विभिन्न कन्सल्टेन्सीहरूसँग बुझ्नुहोस्, एउटासँग बुझ्नुहोस् अर्कोसँग बुझ्नुहोस् धेरैसँग बुझ्नुहोस् तर जान्ने मान्छेसँग बुझ्नुहोस्, सही इन्फर्मेसन पाउने मान्छेहरूसँग बुझ्नुहोस् र जे कुरामा तपाईँ विश्वासिलो तपाईँले विश्वसनीयता प्राप्त गर्नुहुन्छ त्यहाँबाट फलो गर्नुहोस्। मैले बार बार भन्छु अहिले चाहिँ हतार गर्ने अनि समय पछाडि पछुताउने काम नगर्नुहोस्, विद्यार्थी तथा अभिभावकहरूले सयौँ नम्बरमा भएका कन्सल्टेन्सीहरू भिजिट गरेर चाहिँ एउटा अन्तिम डिसिजन चाहिँ गर्नुहोस्, अप्सन लिएर मात्रै अगाडि बढ्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। मेट्स एजुकेसनले स्टडी इन अस्ट्रेलियाका बारेमा विद्यार्थीहरूलाई सत्य तथ्य जानकारी प्रदान गराउनका लागि ब्रिस्बन, मेलबर्न, एडिलेड लगायतका स्थानमा आफ्नो कार्यालय स्थापना गरी अस्ट्रेलियाको सत्य तथ्य जानकारी नेपाल अफिसहरू मार्फत सेवा प्रदान गरिरहेको छ। Lots of students have visited the fair and of course we are here to deliver the best counseling to the students from different parts of Nepal. Maths education it has been established since 2007. Normally we promote Australia and New Zealand education from maths education. Nepal bhariko bibhinna consultancy haru bata ekai chhata muni basera bibhinna rashtra ko lagi tya Nepali student haru ko lagi bhayeka opportunities haru tya gaera unharle paune suvidha haru tya padera aisakepachi Nepal ma unharle ke kasta job opportunities haru tesko lagi unharle chai ekai chhata muni basera biswa bharika bibhinna thau ma like Australia, New Zealand, USA, Japan, India, ती राष्ट्रहरूको लागि चाहिँ एकै ठाउँमा बसेर उहाँहरूले बुझ्ने मौका पाउनुहुन्छ। त्यही भएर जो छुट्नु भएको छ सकेसम्म आइतबारसम्म यहाँ आएर भिजिट गरिदिनु भए राम्रो हुन्छ। कङ्गारू एजुकेसन फाउन्डेसनले लामो समयदेखि स्टडी इन अस्ट्रेलियामा केन्द्रित भई परामर्श प्रदान गरिरहेको कुरा जानकारी गराउँदै फाउन्डेसनकी सिनियर काउन्सलर सुस्मिता पराजुली विद्यार्थी र अभिभावकहरूले राम्रोसँग बुझेर अगाडि बढ्नका लागि आफ्नो सन्देश यसरी व्यक्त गर्नुहुन्छ। इक्यानमा चाहिँ अब हामीले सुरु भएको हिजोदेखिबाट सुरु भएको होइन, अब हिजो पनि हामीले मोर देन 200 स्टुडेन्ट चाहिँ काउन्सिलिङ गऱ्यौँ, अब आज हामीले 100+ भइसक्यो। आज चाहिँ हिजोभन्दा अलिकति कम छ भिजिट, तर पनि हामीले चाहिँ 500+ चाहिँ स्टुडेन्टलाई चाहिँ यो फियरमा काउन्सिलिङ गर्ने टार्गेट छ। इकान फियर स्मुथली मजाले गइरहेछ, राम्रो राम्रो क्वालिटीको स्टुडेन्टहरू आइराख्नु भएको छ। अब हामीले चाहिँ स्टुडेन्टहरूलाई प्रपर काउन्सिलिङ पनि गरेर हुन्छौँ। अब हाम्रो भनौँ न अब उनीहरूले चाहिँ जजमेन्ट गर्न पाउँछ कि कतिवटा धेरैवटा कन्सल्टेन्सी एकै ठाउँमा आइरह हुन्छ नि त। अब 10 जति कन्सल्टेन्सी भिजिट गर्नु पऱ्यो भने उसलाई चाहिँ 7-8 लाग्न सक्छ नि त, तर यहाँ चाहिँ एक दिनमै उसले 10 कन्सल्टेन्सिजहरू चाहिँ भिजिट गर्न सक्छ। हामी चाहिँ स्पेसल्ली अस्ट्रेलिया गर्छौँ, अनि अब अर्को हाम्रो अस्ट्रेलिया पछि हामी न्युजिल्यान्ड, युएस, युरोप यिनीहरू गरिरहेछौँ। म चाहिँ भिजिट नगर्नुभएको भिजिटरहरूलाई चाहिँ के भन्छु भने नेक्स्ट इयर पनि यस्तो फियर हुँदैछ, फियरमा आउनु हुँदा चाहिँ हजुरहरूले चाहिँ धेरै नलेज पाउँछ, अब भनौँ न अब धेरै टाइम पनि सेभ भयो, प्रपर काउन्सिलिङ पनि पाइरह हुन्छ। फियरमा नआए पनि हाम्रो कङ्गारूको अफिसमा आएर डिरेक्टली हामीलाई भिजिट गरेर काउन्सिलिङ लिन सक्नुहुन्छ। लामो समयदेखि नेपालमा सोना कलेज अफ टेक्नोलोजीले आफ्नो प्रमोसन अगाडि बढाइरहेको छ। वाइड रेन्ज कन्सल्टेन्सीले प्रतिनिधित्व गरेको उक्त सोना कलेज अफ टेक्नोलोजीका बारेमा कलेजका प्रतिनिधि कार्यक्रमलाई यस्तो प्रतिक्रिया दिनुहुन्छ। So myself Vasant Kumar from Sona College, I am representing Sona College of Technology. The ECAN fair which we are representing this year 2017 is good, going well, and we are getting students flows right from yesterday. The flow is good, and let me introduce about the college. Like Sona College of Technology is a 20 years old institution from India,
And last 12 years, we are admitting Nepalese students, and we have all sort of government ranking, MHRD ranking, and we have all sort of facilities like NAC A-graded accreditation, and Anna University, we are affiliated to Anna University. And we have the special features like CSIRO recognition. It is Scientific and Industry Research Organization, which we have unique features like we are focused more about research work. And we have nearly 400 plus Nepalese students have already graduated from SONA from last 12 years. And we have nearly 100 plus Nepalese are studying in our campus. And SONA is like having good reputation in Nepal. Every year we used to get good number of students. This year also we have, as of now, we have got good number of students. So that's it about SONA College of Technology. And for the Nepalese students, I want to leave a message that for ME M.Tech programs in engineering, we are offering 100% scholarship for all the students. So this is a golden opportunity for all the students. They can, since yesterday just we have released this, so students who want to join for ME M.Tech programs, we are ready to offer 100% scholarship. They can apply and they can get benefited. For bachelor's also in engineering program and MBA and MCA, we are offering 40% scholarship for all the students of only for the Nepali. Talk about WRC, Wide Range Consultancy is supporting a lot for SONA for getting recruitment of the students from Nepal. Not only for recruiting, and apart from that, they are supporting in all the way. So I hope WRC will do great things in the forthcoming years. We are expecting the same thing. Thank you. Maharajganj ma avasthit Morshi Education le aichik mela ma afna vivid seva ka bare ma jankari garairheko cha. Afno shaikshik karyakram ra paramarsh ka bare ma jankari garaudai Morshi Education ka pratinidhi Kamal Bhandari. Morshi Education, since very long we are promoting Australia, USA, some kind of European countries and some Japan I am promote garirachhau. So overall chai hami Australia body focus chhau ra US ko pani hami ramrai kaam garirachhau. You is a very big fear, sayad waha aunu bhayeko aja better hunthyo. If chaina bhane pani yes, tapai hamro office ma aera personally pani paramarsh dinu saknuhuncha. Hami tapai ko Putali Sadak Chakrapath Pokhara based chhau. तपाईहरु आएर हाम्रो अफिसमा भिजिट गरेर हाम्रो एक्सपर्ट काउन्सिलरहरूसँग तपाई परामर्श लिन सक्नुहुन्छ. विशेष गरी भारत अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई परामर्श प्रदान गर्दै आइरहेको आरएन फाउन्डेसनले मेला मार्फत भारतका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा परामर्श प्रदान गरिरहेको छ. स्टडी इन इन्डियाका विषयमा जानकारी गराउँदै आरएन फाउन्डेसन एकेडेमिक एडभाइजर रोहित कुमार. बेसिकली आरएन फाउन्डेसनले सबभन्दा फोकस गरेको छ इन्डियन एजुकेसन इन्डियन एजुकेसन सिस्टमलाई, अनि हामी एब्रोडलाई पनि गर्छौँ तर बेसिकली हामी इन्डियन एजुकेसनलाई फोकस गर्छौँ. कन्फ्युजन छ स्टुडेन्टहरूमा कि म कहाँ जाउँ, कुन ठाउँमा पढ्न जाउँ र किन पढ्न जाउँ. त्यो कन्फ्युजन जस्ट क्लियर गर्नको लागि आर्यन फाउन्डेसनले एसिस्ट गर्छ. लाइक म स्टुडेन्टलाई के सजेस्ट गर्न चाहन्छु कि तपाईँ इन्डियामा जहाँ जुनसुकै पनि कलेजमा पढ्न जानु तर राम्रो कलेज पढ्न जानु. राम्रो कलेजको लागि एउटा बेसिक एउटा प्यारामिटर हुन्छ, त्यसको लागि एउटा हाइएस्ट बेन्च मार्क हुन्छ. त्यो जबसम्म हामी बुझ्न सकेनौँ भने हामी राम्रो कलेज स्टुडेन्टले चुज गर्न सक्दैनौँ. त्यो कारणले गर्दा कन्फ्युजन छ. सो एउटा नरेन्द्र मोदीको एउटा राम्रो एउटा एमएचआरडी ऱ्याङ्किङ छ. त्यो एमएचआरडी ऱ्याङ्किङको 100 ऱ्याङ्किङभित्र जुन कलेज आउँछ सकेसम्म स्टुडेन्टले त्यो कलेजमा जाँदा बेस्ट हुन्छ. क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजी बाग बजारले प्रवर्धन गर्दै आइरहेको ग्रिन हिल्स इन्जिनियरिङ कलेजका प्रतिनिधिहरूले स्टडी इन इन्डिया र ग्रिन हिल्स इन्जिनियरिङ कलेजका बारेमा जानकारी प्रदान गर्नुभएको छ. हिमाचल प्रदेशमा रहेको ग्रिन हिल्स इन्जिनियरिङ कलेजका प्रतिनिधिले ग्रिन हिल्स इन्जिनियरिङ कलेजका बारेमा जानकारी र त्यहाँको वातावरणका बारेमा जानकारी प्रदान गर्नुभएको छ. ग्रिन हिल इन्जिनियरिङ कलेज इज एस्टेब्लिस इन 2003. इट इज द नम्बर वन इन्जिनियरिङ कलेज इन हिमाचल प्रदेश. इट इज इन बिट्विन द चण्डीगढ एन्ड दि शिमला, 60 किलोमिटर फ्रम चण्डीगढ एन्ड 60 किलोमिटर फ्रम शिमला. In our college, there are different type of courses, B.Tech, M.Tech, Diploma, BCA, BB and BHM. There are a lot of students which belong to the different state of India are studying in our college. As we know, the Indian student is all over the world and the Indian scientists are all over the world. If other country choosing the Indian scientist, it means the Indian education is a good one in the world. So we just wish then please come to the Indian and take education, Indian education. Our people's visit in Nepal and the Cambridge people also visit in our college to see what is the climate, what is the environment, what are the Nepali students in our college. So they come in our college and then we have to make established. They said that we have to send some students to our college that you give the best quality of education, because in our college we have to give the best quality education and give the 100% placement to the student. I just want to convey a message that please come to the fair and at least you can see the colleges from India and overseas. Then you can take education brilliantly and
make your future bright. Baneswar ma abasti Krishna Consultants le mela ma bishes gari Bharat ka bibhinna shaikshik sanstha haru ko barema paramarsha pradan gari raheko kura jankari garaun bhayeko cha. Basically in this booth we are promoting our UK, Canada, Australia and USA, but on top we actually represent more than 24 countries and we have more than 450 universities all over the world, and we are actually a national franchisee of Krishna Consultancy India. So that's one of the, you know, that in simple terms what that means is like students and their parents have a lot of things to choose from. You know, it's not like other consultancies where you have the limited choice. Here you can literally pick what you need, okay, as per your requirement, not as per their requirement. So there's a lot of room to bargain and negotiate and see the things what fits for you. Okay, so I would love to have you guys visiting my place and, and let's think, you know, if we can provide you some services that might be of value. I would say like, you know, ECAN is a great event. I think here, the beauty of ECAN is like you have more than, I believe, 200 plus, you know, consultancies under one single roof. That means you can negotiate with each and every consultancy in Nepal and find the one that fits, you know, your pocket and your taste and the locations you want to go for. So, you know, it's a great, great, great event for students and the parents to know about, you know, abroad study and everything. Golden Gate International Education ले शैक्षिक मेला मार्फत आफ्ना कार्यक्रमहरूलाई प्रस्तुत गरिरहेको कुरा उक्त कन्सल्टेन्सीका सीईओ रमेश वाग्लेले कार्यक्रम युनिटलाई जानकारी गराउनु भएको छ। Golden Gate International Education ले मुलुक अस्ट्रेलिया, US, UK, क्यानाडा, जापान लगायत विभिन्न देशको गर्छ र अहिले हामी अस्ट्रेलियामा बढी फोकस छौँ। विद्यार्थी तथा म के भन्न चाहन्छु भने तपाईँ यहाँ आउनु भएको छ भने ठिकै छ, होइन भने पनि हाम्रो अफिस भिजिट गरेर चाहिँ स्टडी एब्रोड सम्बन्धी जानकारी लिनुहोस्। हामीले एकदमै सत्य तथ्यमा आधारित जानकारीहरू दिएर चाहिँ तपाईँहरूको करियरलाई हामी सुनिश्चित गर्न सक्छौँ। 11 इक्यान शैक्षिक मेलाको इन एसोसिएसन पार्टनर समेत रहेको पेसिफिक कलेज अफ टेक्नोलोजी सिडनीका प्रिन्सिपल प्रदीप ढकालले अस्ट्रेलियाको एजुकेसन सिस्टम र पेसिफिक कलेज अफ टेक्नोलोजीका बारेमा स्टलबाट आफूले जानकारी प्रदान गरिरहेको कुरा कार्यक्रम युनिटलाई जानकारी गराउनु भएको छ। पेसिफिक कलेज चाहिँ हाम्रो 2002 स्टार्ट भएर अहिले 15 इयर्समा चाहिँ गइरहेको छ र हामीसँग भएका कोर्सहरू भनेको डिप्लोमा, एडभान्स डिप्लोमा इन अकाउन्टिङ, बिजनेस, आइटी र ह्युमन रिसोर्स म्यानेजमेन्ट, मार्केटिङ, यी कोर्सहरू चाहिँ हामी पढाउँछौँ र म्याक्सिमम् भनौँ 2 इयर्सको लागि हाम्रो कोर्सहरू छन् र स्टुडेन्टले चाहिँ हामीसँग पढिसकेपछि चाहिँ ब्याचलर्सको लागि चाहिँ युनिभर्सिटी जानुपर्ने हुन्छ र उनीहरूले हामीसँग पढ्दाखेरिको एक वर्षकै क्रेडिट चाहिँ युनिभर्सिटीमा पाउँछन्। हाम्रो ट्युसन फी चाहिँ कम्पेयर टु युनिभर्सिटी अलिकति कम छ, हाफ नै छ भन्दा हुन्छ। 1 इयरको चाहिँ $10,000 पर्दछ हामीसँग पढ्दाखेरि चाहिँ। अब हाम्रो त अब वेबसाइट छ, होइन, अब pct.edu.au र त्यसमा गएर अरू फर्दर इन्फर्मेसन पाउन सकिन्छ। र अस्ट्रेलिया जानु भनेको चाहिँ अस्ट्रेलिया जानलाई एउटा त एडमिसनको प्रोसेस भयो र अर्को चाहिँ भिजाको प्रोसेस हुने हुँदाखेरि, अब नेपाली कन्टेक्स्टमा भन्दाखेरि चाहिँ स्टुडेन्टले केही न केही हेल्प परामर्श चाहिँ अब एजेन्टहरूबाट एजेन्सीहरूबाट लिनुपर्ने हुँदाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ हाम्रो यहाँ थुप्रै एजेन्टहरू हुन्छ जसले चाहिँ हामीलाई चाहिँ स्टुडेन्ट पठाउनुहुन्छ, उहाँहरू कसैलाई चाहिँ हाम्रो वेबसाइटमा पनि हाम्रो एजेन्टहरूको लिस्ट छ त्यसलाई हेरेर अनि कन्ट्याक्ट गरेर उहाँहरूको हेल्प लिँदै हामीसँग चाहिँ एडमिसन गरेर पढ्न आउन सक्नुहुन्छ। अस्ट्रेलिया केन्द्रित भई अस्ट्रेलियामा आफ्नो कार्यालय स्थापना गरी अगाडि बढिरहेको एबिसी एजुकेसन एन्ड माइग्रेसनले 11 इक्यान शैक्षिक मेलामा स्टल राखी स्टडी इन अस्ट्रेलियाका बारेमा जानकारी प्रदान गरिरहेको छ। एबिसी एजुकेसन एन्ड माइग्रेसनका अपरेसन डाइरेक्टर भोपाल सिटौला एबिसी एजुकेसन एन्ड माइग्रेसन सर्भिसेसका बारेमा यस्तो धारणा राख्नुहुन्छ। नट ओन्ली फर अस्ट्रेलिया, अल्सो फर युएस, युरोपियन कन्ट्रिज, जापान, आवर सब कन्टिनेन्ट कन्ट्रिज, एन्ड दे हेभ प्रड्युस अ लार्ज नम्बर अफ स्टल्स एन्ड लट अफ भिजिटर्स हेज बिन कम थ्रु बिकज ड्यु टु द वेदर वाइज आई थिङ्क इट्स बिन अन एन्ड अफ ड्युरिङ द स्टल भिजिट, बट ओभरअल इट्स बिन ग्रेट फर द मनसुन वेदर लाइक दिस. I think they put a lot of effort to try to do the best.
Yeah, I think we need to still see how we go tomorrow. I'm expecting more Saturday and Sunday and see how we go. Okay, ABC Education and Migration established in 2013 in Australia. Since then, we started rapidly growing. And we last year we established in Nepal with four branches. Followingly, this year has been very hectic for us, 16 and 17. As I mentioned earlier, our branch is also in India, Mumbai. And we are looking for genuine students. They actually, they really want to upgrade their skills, do their degrees, either research in whole around the globe, wherever they want. And come back, and also even if they want to settle in Nepal. Our focus lines is in both ways. Either they want to settle there or they want to come back and look the job opportunity here. So that's how we do our counseling. Cambridge Institute of Technology le pratinidhitwa gareko arko shaikshik sanstha ho IIT Bhadel. Ukta shaikshik sanstha ka barema jankari garaudai International Admission and Marketing Deputy Director Pankaj Kajla karyakram unit lai IET का बारे में इस तो जानकारी गराउन हुन्छा। Yes, my college is IET Bhadel Technical Campus. This is a purely engineering college, and we do have courses like civil engineering, mechanical engineering, electrical engineering, computer science engineering, and then courses like architecture, hotel management, agriculture, then hospitality, then BCA, then BBA, then BCom, and this is the college being too affiliated to Punjab Technical University. Having a bilateral collaboration with Trivun University of Nepal, which is one of the biggest thing. And being a college, we have all the approvals, talking about NAC, which is one of the biggest accreditations for India colleges. Then we have accreditation from UGC, then AIECT also. And we do recruit students with scholarships also. Indian colleges, those are having, all the approvals like NAC, the AIECT, then UGC. They need to choose accordingly. According to me, first of all, they need to look after the colleges those are having all the approvals. They should not go to any college which is not having any accreditation or recognition. Then they should look after the college those are having limited number of seats so that the student teacher instructions will be high. And one more thing, if it is possible, they should trust on the good education consultancies. Those are working from last 5 to 6 years, maybe 10 years. And they already visited the campus. I experienced this thing in Nepal. Some consultancies they don't visit colleges, and they are telling students that yes, we do have a connections there, and we visited there. They need to look after all the photographs, the videos, and there should be one representative from the college side to whom they can meet and they can discuss. These are my few kind of. Things which I want to tell to my viewers. विशेषतः अस्ट्रेलिया र इन्डिया केन्द्रित भई अगाडि बढिरहेको क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीका सीईओ शिशिर सिमखडा कार्यक्रम युनिटलाई पछिल्लो समयमा विद्यार्थी र अभिभावकहरू बढी भन्दा बढी अस्ट्रेलिया र इन्डिया केन्द्रित रहेको जानकारी गराउनुहुन्छ। इक्यानको 11 औं शैक्षिक मेलामा क्याम्ब्रिजले पञ्जाबको आईटी भादल कलेज सँग रहेको छ र एपी गोयल सिमला युनिभर्सिटी पनि साथमा रहेको छ र त्यस पछाडि सिमलाकै ग्रीन हिल्स कलेज पनि हाम्रो साथमा रहेको छ र यी दुईटा कलेज र एउटा विश्वविद्यालय युनिभर्सिटीको साथमा हामीले रहेर विद्यार्थीलाई कोर्सको बारेमा बसोबासको बारेमा र त्यहाँको लागतको बारेमा चाहिँ हामीले जानकारी दिँदै आएका छौँ। यदि अभिभावक विद्यार्थी यो मेलामा आउन छुट्नु भएको छ भने पनि हाम्रो अफिस क्याम्ब्रिज इन्स्टिट्युट अफ टेक्नोलोजी काठमाडौँको बाग बजारमा श्रेष्ठ टेलरको अपोजिटमा रहेको छ। तपाईँहरूले त्यहाँ आएर भिजिट गरेर जुन छुटेका विषयवस्तुहरू छन् र जुन यो मेलामा आउन छुट्नु भएको छ हाम्रो अफिसमा आएर सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुन्छ र हाम्रो यो अफिसको शाखाहरू पनि बिर्तामोड, दमक, विराटनगर, इटहरी, धरान, चितवन र यो काठमाडौँको बानेश्वरमा पनि रहेको छ। तपाईँहरूले आफ्नै ठाउँमा रहेर पनि हाम्रो सेवा सुविधाहरू प्रयोग गर्न सक्नुहुनेछ। उत्कृष्ट वातावरणका बीच 21 औं शताब्दीलाई सुहाउँदो शिक्षा प्रदान गर्न सफल एपी गोयल सिमला युनिभर्सिटीका बारेमा जानकारी गराउँदै मार्केटिङ एडमिसन एसिस्टेन्ट डाइरेक्टर रवि त्यागी क्याम्ब्रिज इन्स्टिट्युट अफ टेक्नोलोजी इज गोइङ भेरी गुड स्टुडेन्ट्स कमिङ डेली फर इन्क्वायरी एट देयर अफिस इन अदर सिटिज अल्सो धरान विराटनगर झापा सो वी आर गेटिङ स्टुडेन्ट्स फ्रम अल द सिटिज
and we'll hope this year we'll get more than 20 students from Cambridge Institute of Technology. AP Goyal Shimla University, it's a group which is being backed up by the charitable trust, AP Goyal Charitable Trust, and they started the university in 2012. From first year we got students from Nepal, around 40, and since that day number of students is increasing day by day and each and every year. And this year we are targeting more than 60 students to get from Nepal. See, viewers who have not attended this program, they can come to the office of all the consultants, because in Bagh Bazar you have all market available for Nepal, and I wish you should always go to the market. It doesn't matter whether you want to take admission or not, but proper guidance should be taken. चार दिनसम्म सञ्चालन रहेको इक्यान शैक्षिक मेलाबाट विद्यार्थी र अभिभावकहरूले भरपूर रूपमा अन्तर्राष्ट्रिय शैक्षिक प्रणाली, अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूका बारेमा जानकारी प्राप्त गर्नुभएको थियो। प्रत्येक वर्ष आयोजना गरिने इक्यान शैक्षिक मेला सफल भएको आयोजकले जनाएको छ।